गरिबहरुलाई अब निम्न स्तर का मान्छेहरुलाई हैन अब त्यो कार्यक्रमहरु आउँछ तर जो वास्तविक अब निम्न वर्ग को मान्छेले त्यसमा आत्न सक्दैन एकदम गरीब भन्दा तो महानै गरीब छ हाम्रो थारु टोलका त्यो कारणले अब चाहिँ कुनै कार्यक्रममा सहभागी हुन सक्दैन थारुसँग अब मैले त आफ्नो तर्फबाट अब जे जे कार्यक्रमहरु आउँछ त्यो उनीहरूलाई जानकारी दिन्छु उनीहरूलाई ल हिँड अब गर भन्छु उनीहरू चाहिँ गर्न सक्दैन आत्न सक्दैन समस्याहरू सबभन्दा गरिबी नै छ लास्ट त चाहिँ तिन पुस्तै भनौँ कि पाँच पुस्तै भनौँ भूमिहीन हुन् होइन अहिले अब कुनै पुस्तामा जमिन नभएको अब मेरै सन्तान धेरै छन् त्यसपछि अब अन्यहरू छन् तिनी पनि सुकुम्बासी नै छन् रोजगारीको अवस्था यस्तै धेरै मजदुरी गर्छन् खान्छन् शिक्षामा पनि एकदम साह्रै कमजोर छ अब छोराछोरी पढाउन चाहिँ गाह्रो छ पढाउन सक्दैनन् अब पहल त हामीहरू अब उनीहरूले तालिमहरू चाहिँ अब रोजगारहरूको लागि पहल त धेरै गर्छन् तरकारी खेतीहरू अब कुखुरा पालनहरू बाख्रा पालनहरू त चाहिँ अब गरेको छैन बाख्रा कुखुरा दिए थियो खेर कुखुरा पनि पाल्न सकेनन् अब त गरिबी छ उनी धेरै मजदुरी गरौँ कि कुखुरा पालौँ कि अब के गरौँ अब पातै कोही बिरालोले खायो कोही आफू खायो कोही मरेर गयो यस्तो त विकासको अवस्था त अब अहिले पनि अब थारू समाजमा त उस्तै छ परिवर्तन भएको छैन अब अहिले बोरिङ सोरिङ बनाइदिएका छन् अब गर्छन् कि पानी थिएन सिँचाइ थिएन अहिले सिँचाइ अहिले बना वडाबाट वडाको बजेटबाट चाहिँ एउटा 2060 सालमा पश्चिम तराई गरिबी निवारणबाट बोर्डिङ गराएको थियौँ मैले नै गराएको त्यो बोर्डिङ सञ्चालन मन्ना ल्याएर त्यत्तिकै बाढको किला भएको थियो अहिले चाहिँ वडाले बजेट हालिदिएर समस्या हालिदिएछ